खसीको कानले न समाचार सुन्छ न चस्मा नै लाउँछ अनि के राहुल खानले समाचार सुन्छ चस्मा लाउँछ आज हामी के गर्छौँ भने राहुलको कानको छोइला खान्छौँ यो राहुलको कान बजारबाट ल्याउँदाखेरि नै पोलेर ल्याएको कान हो घरमा ल्याइसकेपछि हामी यसलाई अलि मजाले सफा गर्नु चाहिँ पर्छ सफा गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई हामी बोइल गर्छौँ अब यसलाई हामी चाहिँ लगभग 5-6 सिटी लगाउँछौँ यो डिसमा यो जुन कानको छोला बनाउँछौँ यसमा ट्विस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी यसमा मास युज गर्छौँ यसलाई तेल मजाले भुटेर यसको पेस्ट बनाउँछौँ त्यही पेस्टलाई चाहिँ हामी छोलामा युज गर्छौँ जसले चाहिँ के गर्छ भन्दाखेरि जुन हामी पिरो जुन खुर्सानी युज गर्छौँ छोलाको लागि त्यो पिरोलाई चाहिँ यो बदमासको पेस्टले ब्यालेन्स गरिदिन्छ यो बदमास भुटिसकेपछि हामी यसैमा गोलगोडा अचारलाई चाहिने चिजहरू चाहिँ फेरि ग्रिल गर्छौँ अब हामी गोलबाट अचारको लागि ग्रिल गर्छौँ हामी भटमासलाई मजाले मिक्सरमा राखेर पिस्छौँ अथवा तपाईँलाई इच्छा छ भने तपाईँले चाहिँ सिलौटोमा पिस्नु भए पनि हुन्छ यो हामीले मजाले पिसिसक्यौँ यही भाँडामा हामी यो गोलगोडा खुर्सानी पनि पिसिदिन्छौँ यसैमै हामी लसुन हालेर पनि पिसिदिन्छौँ जुन यो कुरकुरे हड्डी छ नि वाउ जब हामी छोला बनाउँछौँ खान्छौँ यसको मजा नै अर्को आउँछ यो हामीले एकदमै सानो सानो पिस गरेछौँ अब यसलाई हामी यसमा हामी हाल्छौँ राखेको अचार अनि त्यसपछि यो भट्मास अनि नुन चाहिँ स्वाद अनुसार है मैले चाहिँ यसमा मस्टर्ड ओइल युज गरेको छु मस्टर्ड ओइलले चाहिँ यसको स्वाद चाहिँ एकदमै टेस्टी स्वाद दिन्छ यसले यदि मस्टर्ड ओइल तपाईसँग एभाइलेबल छैन घरमा भने भेजिटेबल ओइल युज गर्नु अनि यसमा मैले मेथी हालेँ यो मजाले तातिसक्यो अब हामी यसमा बेसार 1 चम्चा हालेर अहिले मैले यो चम्चाले चलाएँ अब यो तेल चिसो भइसकेपछि हामी मजाले हातले हुस्छौँ
मेरो त अहिले नै मुखमा पानी आइसक्यो। वाउ, मैले भनेको थिएँ नि, राहुको कालले न समाचार सुन्छ न चस्मा नै लाउँछ, तर डेफिनेटली एउटा मिठो छोइला चाहिँ बनाउँछ। अनि यो छोइला खानेको मजा चाहिँ कतिखेर आउँछ भन्दाखेरि जब तपाईँसँग केही चिज हुन्छ नि, अलिकति यस्तो केही चिज भयो भने चाहिँ यसले मजा अर्कै दिन्छ। हुन त तपाईँ चाहिँ कसो भने चिउरासँग खान सक्नुहुन्छ, राइससँग खान सक्नुहुन्छ, या यतिकै पनि खान सक्नुहुन्छ, तर म चाहिँ अलिकति प्रिफर गर्छु। अब सुन्नु, यो छोइलाको मजा यो कुरकुरे, खुर्सानीको पिरो, अनि त्यसमा बदमासको मिठास, त्यसमा झन् अरू के चाहियो। सुपर टेस्टी, एकदम मजा। क्रन्चीनेस, वाउ, कुरकुरे। सुपर। ग्रेट कम्बिनेसन मेरो लागि है। तर तपाईँ राइससँग र चिउरासँग चाहिँ खान सक्नुहुन्छ। ग्रेट कम्बिनेसन, वाउ। प्लिज लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु।